मेरो निश्चलसित एक्चुअली कफी गफ मात्र भएको छ सिनेमालाई लिएर म एक दुई दिन आफै अचम्मित थिएँ कि रचनात्मक मतभेद भयो भन्ने कुरा अब रचनात्मक मतभेद त हुने भए रचनाको कुरा गर्दाखेरि मैसित हुनुपर्थ्यो होला यस्तो किसिमको स्क्रिप्टलाई लिएर अथवा कुनै पनि लिएर निश्चलसित मेरो कुनै पनि कुरा भएको छैन होइन यो कुरा निश्चलले पनि अहिले भयो यो डेफिनेट पक्कै पनि सुन्छ र कुनै पनि हामी कफी गफ मात्र भयो उल निश्चललाई केही थाहा भयो प्रसाद टू मैले गर्दैछु भन्ने कुरा थाहा भयो सामान्य कुराहरू भयो त्यसपछि केही पनि भएन त्यसपछि मैले अब हाम्रो प्रड्युसर हाम्रो राइटर सुशीलजी हुनुहुन्छ उहाँलाई भनेको थिएँ यो प्रसाद टूको कथामा अब को को पहिलादेखि जोडिनु भएको छ भन्दाखेरि मलाई नारायणी बाबुराम भन्नुभयो त्यसपछिको अर्को क्यारेक्टर भन्दाखेरि नभएपछि त्यसपछि चाहिँ मैले त्यो क्यारेक्टरको लागि चाहिँ मैले अरू मान्छे कास्ट गर्दा हुन्छ त भनेपछि मात्र गरेको मैले निश्चललाई हटाएको अथवा निश्चलसित मतभेद भएको यो कुनै पनि कुरा निश्चलसित मेरो विशेष गरी यो सिनेमाको लागि कुरा पनि भएको छैन हामी एकचोटि कफी खायौँ बस छुट्यो त्यति मात्र हो अब यो कुरा चाहिँ त्यही भएर सकेसम्म टिम नटोडियोस् मात्रै भन्ने हाम्रो इच्छा थियो होइन त्यो कारणले गर्दा सुरुमै तिनजनासँगै हाम्रो एग्रिमेन्ट भइसकेको थियो प्रसाद दुईको लागि सिनेमा बन्न अलिकति ढिलो भइसकेपछि अब ऊ पनि बिजी डाइरेक्टर र एउटा स्क्रिप्टमा अलरेडी काम गरिरहेको हिसाबले दाइ म अहिले भ्याउँदिनँ होला भन्ने कुरा गर्यो उसले त्यो भनेपछि मैले सहजै स्वीकारेँ त्यसमा कुनै त्यस्तो केही पनि छैन जस्तो लाग्छ उसलाई सोद्धा पनि हुन्छ भोलिको दिनमा म भ्याउँदिनँ मात्रै भनेको उसले अरू केही पनि भन्न मलाई Thank you.